हेलो गाइज वेलकम टू माई केबीए ब्लग। आज चाहिँ म कुकिङ गर्दैछु। कुकिङमा चाहिँ पोर्क र चिकन दुइटै बनाउँदैछु। दुइटै बनाएको चाहिँ भिडियो गर्दैछु है, कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। चिकन र पोर्क चाहिँ फ्रोजनमा राखेको थिएँ, फ्रोजनबाट बाहिर निकालेर चाहिँ मैले यहाँनिर राखेको छु। यस्तो छ, पोर्क चाहिँ यो। अब यसलाई चाहिँ काट्नुपर्छ, म काटिसकेर रेडी गरेपछि मात्र फेरि खिच्छु है त। रोटी त खाजा मात्रै पछाडि परिरहेको छ। तेल ठिक्क मात्र हाल्नु होला, अनि मसाला पड्काउनु पर्छ। अब एकदम सही हुन्छ, मसाला चाहिँ मलाई मिठो लाग्छ, पड्काएकोमा चाहिँ एकदम सही हुन्छ। अलिक तातेस होला, मजाले तातेस। अलिक तातिनु पर्ने रहेछ कि, देख्छौ। अनि कम्प्लिटली तेल तातेपछि चाहिँ मसला हालेर डढाउने हो, अनि डढाएपछि चाहिँ एकदम सही हुन्छ। मसला डढाएको चाहिँ एकदम राम्रो हुन्छ भनौँ न। वेट गरिरहेको छु, तेल तातिनुपर्छ मजाले। अलिकति ट्राई गर्नु पऱ्यो कत्तिको तात्यो तेल, छैन तातेको, अझै मजाले तातिनुपर्छ। धनियाँ पनि हाल्छु अलिकति, एकदम दामी बाँच्न आउँछ यो त। धनियाँ हाल्दाखेरि चाहिँ सबै कुराइहाल्छु, तर आज चाहिँ म घर पिरो पिन बनाउँछु। अब धेरै पिरो हाल्यो भने चाहिँ खाँदैन नानी, मसित नानीहरू हुन्छ, त्यही भएर चाहिँ नर्मल बनाउन लागेको। अब चाहिँ तात्तेछ है, मजाले तात्यो। यस्तो हुन्छ, अरूले चाहिँ नडढै पकाउँछ, तर म चाहिँ त्यसै चढाएर हुन्छ त्यसको स्वादमा चाहिँ। प्याज डढाइ चाहिँ अलिकति चल्छु,
प्याज एकदम सही बना बासना ट्राई एकदम सही बनाइ रहेको छ। तर सागसँग चाहिँ मासु यस्तो ठुल्ठुलो काटेकै राम्रो हुन्छ, एकदम ठुल्ठुलो त प्लिज मसिनो काट्यो भने चाहिँ झुटिन्छ भनौँ न। गाई सियो चाहिँ राखेको छ, अब यसलाई चाहिँ म धुन्छु अनि हेर्नु होला चिसो पानी त एकदमै लास्ट चिसो छ, मजाले धुनुपर्छ। तर यहाँ चाहिँ किरा चाहिँ लाग्दैन, चिसो हुन्छ र नि किरा त्यति लाग्दैन भनौँ न सागमा। यो टमाटर चाहिँ अब चाहिँ पोहको लागि चाहिँ काटेर म रेडी गर्दैछु। टमाटर हाल्दाखेरि चाहिँ एकदम स्वाद हुन्छ भनौँ न, टेस्ट मिठो हुन्छ, त्यही भएर यसलाई चाहिँ काटेर म राख्छु। यो ठुल्ठुला पिस काट्दा नै हुन्छ तर छिट्टो पाक्छ, मसिनो हाल्दा चाहिँ छिट्टो हुन्छ भनौँ न, यस्तो हुन्छ। यो चाहिँ चिकनको लागि हो, यताको यतापट्टिको चाहिँ पोर्क नखाने पनि छ नि, अनि चिकन पनि बनाउनु पर्ने होला, त्यही भएर चिकनको लागि चाहिँ यहाँनिर हो। दमाधम अहिले चाहिँ उम्लिरहेको छ, यताको यो पोर्क हो, यताको चाहिँ चिकन हो। यो पोर्क नखानेको लागि चाहिँ चिकन बनाउनै पर्ने भयो, त्यही भएर अनि साग चाहिँ त्यहाँनिर छ, साग चाहिँ अहिले केही छिनमा हाल्छु। तर साग चाहिँ म ढुट्याउँदिनँ, यसलाई काट्दिनँ, नकाटिकन सिङ्गै हाल्छु, त्यो चाहिँ सही हुन्छ, लामो हुन्छ नि त। अनि छोटो बनायो भने चाहिँ फेरि ढुट्टिजाने सम्भावना हुन्छ, अनि त्यही भएर पनि लामै हाल्यो भने सही हुन्छ। अनि मासु मजाले उम्लिरहेको छ, यस्तो छ, हेर्नु होला चिकन चाहिँ यो है, पोर्क नखानेलाई। अब चाहिँ म साग हाल्दैछु, साग चाहिँ सिङ्गै हाल्छु, हेर्नु होला यसलाई हालेर चाहिँ यसो चलाइदिने हो मजाले। यस्तो हुन्छ, अरू पनि हाल्दैछु म, अब यो उम्लिन्छ, उम्लिँदाखेरि भर्छ साग, अझै यति छ, धेरै छ साग, त्यसलाई पनि हाल्छु म अहिले भटेपछि। यो चाहिँ चिकन हो, अनि यता पोर्क पाकेको छ, पोर्क पनि देखौँ कस्तो भएको छ, दामी दामी दामी। आजको स्पेसल मैले कुकिङ गरेको चाहिँ कतिको मनपर्छ, म धेरै मन पऱ्यो भने चाहिँ मजाले कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई अन्तिमैसम्म हेरेर सब्सक्राइब पनि गरिदिनु, लाइक गरिदिनु है त। अब चाहिँ सबै रेडी भयो, अब हामी खानालाई रेडी हुन्छौँ सबै। खाना पस्काएर पनि मैले दिइसकेको छु दाजु, कस्तो भयो खाना? ए खाना त स्पेसल नम्बर वान छ, यो होटेलको भन्दा फरक पर्छ नि बहिनी, यता अशोक है खाएको खेद्नु पर्यो नि त नि, यस्तो है एकदम दामी भयो।
सही भएछ यार आम्मामा साग लागो नि तर पिरो बिनाको है पर्क चाहिँ साह्रो राम्रो भएर धेरै भएछ म पनि खानु बसेँ होला चाहिँ कस्तो छ यो चाहिँ लास्टै मिठो भएको छ अचार पनि यो लामो लामो साग भएछ कि सागको टेस्टै राम्रो छ क्या सागै खाने लामो लामो हो नि त लामो लामो छ कि अब यो सागसँग म खाइदिन्छ हेर यहाँ आम्मामा अड्किन्छ है सागले फेरि भाइको बनाइ चाहिँ माने मैले ए प्लस ए वान छ नि यो बनाइ त ए वान दामी भएछ टेस्टी छ टेस्टी अचार पनि दामी भएछ है अब यो सबै खाएको खेल्दाखेरि चाहिँ अलिक लामो हुन्छ होला भेट्यो फेरि एकछिन केही टाइमको लागि है अब चाहिँ हामी खाना खाएर सबैजनासँग सिटिङको मेकअप गरेर बसेको छौँ सागर दाइ हजुर कस्तो भयो त नि आज खाना एकदम स्पेसियल नम्बर वान भयो ए वान भयो एकदम सही छ अब खाना खाएर यहाँ रेस्ट गरेको अवस्था हो एकदम भोडी चाहिँ तनातन राजभाइ तन्किरहेको छ कस्तो भयो एकदम सही भयो अब यस पछाडि छ मिनट रन गर्न जाने त्यस्तो हुन्न बहिनी विक्रम भाइ चिकन कस्तो भयो एकदम